विनियोजन गरेको छु। कुल विनियोजन मध्ये चार तर्फ रु 57,80,31,000 अर्थात 56.64% र पूँजीगत तर्फ रु 44,24,68,000 अर्थात 43.36% रहेको छ। यस सम्बन्धी विनियोजन विधेयक स्वीकृतिको लागि यस सभासमक्ष प्रस्तुत गरेको छु। राजस्व परिचालन गर्ने सन्दर्भमा चालू आर्थिक वर्षमा राजस्व परिचालन सम्बन्धी ऐन कानुन निर्माण र संस्थागत व्यवस्था गर्न देश सरकारसँग पर्याप्त समय नभएकोले खर्च व्यवस्थापनमा राजस्वबाट कुनै योगदान भएन। त्यसर्थ यो बजेटसँग प्रस्तुत हुने आर्थिक विधेयक यस सभामा प्रस्तुत हुन सकेन। 57 बजेटको अभिन्न अङ्गको रूपमा रहने मध्यकालीन खर्चको संरचना तयार गर्न पर्याप्त समय आवश्यक तथ्याङ्क र प्रविधि जनशक्ति नभएकोले मध्यकालीन खर्च संरचना पेश गर्न सम्भव भयो। निश्चय नै अत्यन्तै सानो आकारको यो बजेटको कारणबाट यस प्रदेशको विकास र समृद्धिको ठुलो योगदान पुग्ने अपेक्षा गर्न नसकिए पनि आगामी आर्थिक वर्षको बजेट तर्जुमा एवं कार्यान्वयनका लागि यो बजेट कोषीय ढुङ्गा साबित हुनेछ भन्ने विश्वास लिएको छ। हुन्छ, यो बजेट तर्जुमा गर्दा मार्गनिर्देशक प्रदान गर्नुहुने मान्य प्रदेश प्रमुखज्यू, मान्य मुख्यमन्त्रीज्यू, मान्य सभामुखज्यू, मान्य मन्त्रीज्यूहरू र विभिन्न राजनीतिक दलका शीर्ष नेताप्रति आभार प्रकट गर्दछु। निजी क्षेत्रसँग सम्बन्धित संस्थाहरू, नागरिक समाज, सामाजिक संस्था, सञ्चार जगत, बुद्धिजीवी, अर्थशास्त्री, राजसेवा कर्मचारी र विदेशमा रहनुभएका नेपाली दिदीबहिनी, दाजुभाइ सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। अन्तमा, यस प्रदेशले इतिहासमा पहिलो पटक पाएको यो बजेटको सफल कार्यान्वयनमा सबैको सहयोग पाउने विश्वास व्यक्त गर्दछु। धन्यवाद।